아무튼 그렇지 않죠. धन्यवाद कृष्ण भाई उपस्थित सब महानुभाव दीदी बहनी मेरा सत्य गुरु र गुरु आमा सब भन्दा पहिले त म श्री कृष्ण जी को स्वरूपमा चाहिँ हृदय देखे श्रद्धा सुमन व्यक्त गर्दछु श्री को बारे में अब फिल्म को बारे वहाँ फिल्म सुरु गरिसकेपछिको कुरा त सबैलाई थाहा छ मिडियाहरुले सबैले लेखेकै हुन्छ उहाँको बारेमा तर मैले चाहिँ उहाँसँग हामी एउटा समकालीन हो हामी सँगै काम गर्थ्यौँ नेपाल प्रज्ञा प्रतिष्ठानमा फिल्म नाइट भन्दा अगाडि नै हामी हाम्रो चिन्जानी हाम्रो दोस्ती थियो र उहाँको बारेमा भन्नुपर्दा एकदम हेल्पफुल मान्छे एकदम कसले हेल्प गर्नु पर्यो यताउति अर्काको सहयोगको लागि चाहिँ अर्काको दुःख चाहिँ गर्नु जे गर्नु पनि उहाँ चाहिँ मैले के गर्नुपर्छ भनेर उहाँ जहिले पनि अगाडि बढ्नुहुन्थ्यो अनि हामी एक डेमा सरले डान्स सिकाउँदा सबभन्दा जहिले पनि हँसाउने एकदमै हँसाउने मान्छे के भयो भने पनि नाचिरहेको छ रिहर्सल गरिरहेको छ साइनमा लगेर फेरि हँसाइ हामी त्यो उहाँसँग के अरे काम गर्दाखेरि कहिले पनि त्यस्तो फिल हुँदैन थियो कि थाकिरहेछ यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर त्यस्तो हुन्थ्यो एकदम मिलनसार रमाइलो मान्छे हुन्थ्यो सहयोगहरूको लागि अनि एकदम समय व्यस्त भए पनि जहिले पनि आफूले केही गर्नुपर्छ भनेर अहिले अगाडि नै सोध्ने त्यसरी हाम्रो त्यो सँगै काम गर्दा अरू बारेमा त मिडियाहरू सबैलाई धन्यवाद गर्नु थाहा छँदैछ तपाईँहरूलाई पहिले भन्नुपर्दा त्यही उहाँ हाम्रो देवीजी हामीसँगै काम गर्थ्यौँ अनि हाम्रो साथी समकालीन हामीले आज घुमाउनु पऱ्यो त्यसको लागि चाहिँ एकदम हामी शोक सन्तप्त छौँ सबै साथीहरू धन्यवाद धन्यवाद विनोद ओलीज्यू अब म सानो सारगर्भित मन्तव्य राखिदिनु हुन यस फिल्मकी नायिका श्वेता खड्काज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु थ्याङ्क यू नमस्ते उपस्थित सम्पूर्ण महानुभावहरूमा सबैभन्दा पहिला त म यहाँ अमेरिका कसरी आएँ म यहाँसम्म आउँदा यो यात्रामा मलाई सहयोग गर्ने व्यक्तिहरू मेरो साथमा हुनुहुन्छ तपाईँहरूले धेरै न्युजबाट पनि थाहा पाइसक्नु भएको होला त्यस्तै गरी आज पशुपतिनाथ एन्ड बुद्ध फाउन्डेसनले गरेको यो प्रोग्राममा विष्णु आचार्यज्यू लगायत मेरो देवी ओलीदी र दीपक दाई विनोद दाई हुनुहुन्छ उहाँहरूले मलाई हिम्मत दिएर आज यो प्रोग्राममा यसरी उभिन लायकको बनाइदिनु भयो र तपाईँहरू शुभचिन्तकको अगाडि र मलाई माया गर्ने अप्रत्यक्ष रूपमा धेरै माया गर्ने व्यक्तिहरूको अगाडि यसरी फेस टु फेस गराउनलाई ठुलो गुण लगाउनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु म देवी दिदीलाई नेपालदेखि नै चिन्छु दाईसँग उहाँसँग मैले डान्स गरेको धेरै हाम्रो धेरै मेमोरीहरू छ हामीले सँगै बिताएको थियौँ र म अमेरिकाबाट यहाँ अमेरिकामा आउनुभन्दा पहिला मलाई लागेको थिएन म अमेरिका यति छिट्टै आउन सक्छु तपाईँहरूसँग यसरी बोल्न सक्छु यसरी हिम्मत लिएर अगाडि बढ्न सक्छु भनेर मलाई ठुलो गुण लगाउने मेरो गुरु बसन्त श्रेष्ठ अनि दिजु लक्ष्मी श्रेष्ठ मेरो साथमा मलाई साथ दिएर नेपालदेखि यहाँ लिएर आउनुभयो उहाँले मलाई यति गुण लगाउनु भएको छ म जति नै वर्णन गरे पनि कम हुन्छ म प्रत्येक प्रोग्राममा हिँड्न सक्ने थिएन उभिन पनि सक्ने थिइनँ उहाँहरूले उहाँको छोरा सम्पूर्ण परिवारहरू यहीँ हुनुहुन्छ यहीँको सिटिजन हुनुहुन्छ सबैजनाले हप्ते पछि हस्पिटल एक घन्टा टाढा हुन्थ्यो त्योभन्दा ठुलो मेरो हिम्मत थिएन औषधि खाने ठिक भएर हिँड्ने त्योभन्दा बढी ठुलो माया प्रेमले मलाई हिम्मत दिएर अगाडि बढाउनु भयो अमेरिकाको सम्पूर्ण विभिन्न सहरहरूमा पुगेँ र यो अन्तिम प्रोग्राम हो अहिले फेरि पनि अरू प्रोग्रामको लागि बोलाउनु भएको छ फेरि पनि आउने कोसिस गरिरहेको छु गएपछि आउन सक्छु होला त्यो हिम्मत दिएर आजको यात्रासम्म मलाई सपोर्ट गरेर
मेरो गुरु बसन्त श्रेष्ठ उहाँले पनि अति नै आफ्नो पिता जतिकै मान्नुहुन्थ्यो, महान व्यक्ति मेरो जिन्दगीमा पठाइदिनु भयो। यहाँदेखि पनि उहाँलाई म साँच्ची नै मेरो आत्मादेखि नै खुसी छु र उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण परिवारलाई। सायद मेरो श्रीमानले यदि यो अर्थक्वेकको प्रब्लममा, यो महाभूकम्पको समस्यामा यदि उहाँ हुनुभएको भए पनि सायद सहयोग नै गर्नुहुन्थ्यो होला। मेरो आत्मादेखि नै त्यस्तै इच्छा आयो। पैसाले त मान्छेलाई केही पनि हुँदैन, पैसा त एउटा बाँच्ने आधार मात्र हो। पैसाभन्दा ठुलो कुरा माया र सपोर्ट साथ हो भन्ने कुरा मेरो जिन्दगीमा प्रुभ भयो। तपाईँहरूले मलाई यति माया दिनुभयो म वर्णन गर्न सक्दिनँ। विभिन्न फेसबुक सामाजिक सञ्जाल मार्फत तपाईँहरूले दिएको माया कमेन्टहरू पढेर म हिम्मत बढाइरहेको थिएँ। आज यसरी सँगै आएर यसरी फेस टु फेस बोल्न पाउँदा पनि मलाई यो तपाईँहरूकै मायाले काम गरेको हो। सायद म सक्दिनँ थिएँ होला, यदि मेरो ठाउँमा अरू कोही भइदिएको भए पनि यति छिटो यसरी आएर बोल्न तपाईँहरूको अगाडि आज उभिन सक्नुहुन्न थियो होला जस्तो लाग्छ। हामीले धेरै मिहिनेत गरेर अमेरिकासँगै घुम्ने, सँगै रमाउने, धेरै ठाउँमा प्रोग्राम गर्ने भन्ने कुरा यो फिल्म बन्नुभन्दा अगाडि नै तय गरेको थियौँ। आज यात्रा गर्दा एक्लै भए पनि मलाई सरहरूले साथ दिनुभयो, तपाईँहरू जस्तो व्यक्तिले साथ दिनुभयो। विभिन्न व्यस्तताको बावजुद पनि तपाईँहरूले मेरो श्रीमानलाई श्रद्धा दिएर, यसरी माया गरेर मेरो श्रीमानलाई दिनुभएको यो श्रद्धा अनि मलाई दिनुभएको हौसला साँच्चै नै जिन्दगीभर यो भुल्ने छैन। यो गुण सायद यो गुण पाउने, यो माया पाउने सबैभन्दा भाग्य भने म अहिले अभागी हुँदा पनि आफूलाई लिइरहेछु। र यो फिल्म धेरै दुःखले बनाएको थियौँ, तपाईँहरूलाई थाहा छँदैछ। अहिले भर घटिरहेको घटनामा बनाएको थियौँ र यो चलचित्रले व्यापारिक रूपमा पनि सफल पायो। सँगै तपाईँहरूको अगाडि आएर हाँस्न रमाउन सकिनँ। अर्कोचोटि फेरि पनि तपाईँहरूसँग आएर हिम्मत बढाएर अझ धेरै कन्फिडेन्ट लिएर हाँस्ने नाच्ने बाचा गर्छु। यो फिल्म हेरेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। सायद म यहाँ आएर उभिएको यसरी तपाईँहरूसँग बोल्दा अनि यो सहयोगहरू अर्थक्वेकलाई गर्न जाँदा मेरो श्रीमानलाई ठुलो आत्मा सन्तुष्टि मिलेको छ होला भन्ने मैले अपेक्षा गरेको छु। सबैजनाप्रति हृदयदेखि आभारी छु। मलाई यसरी नै माया गरिदिनुहोस्, म फेरि पनि हिम्मत गरेर अझै नयाँ काम गर्न सकौँ। सबैजनामाथि मायाको आशीर्वाद मात्रै बिदा हुन्छु। थ्याङ्क यू। थ्याङ्क यू सविताजी। यहाँले यहाँसम्म आएर हामी बोस्टनवासीलाई जुन हौसला दिनुभएको छ, यहाँलाई जुन दुःख यहाँले झेल्नुभयो, जनप्रिय नायक श्रीकृष्ण श्रेष्ठज्यू भगवान्ले अल्पाइमै उहाँलाई लिएर गयो। तैपनि हामी के विश्वास गर्छौँ भने जन्मेपछि मृत्यु अवश्य भावी छ। विभिन्न बाहनामा भगवान्ले हामीलाई लिएर जान्छ र त्यसै अनुरूप यहाँले त्यो दुःखलाई पनि एउटा शोकलाई शक्तिमा बदलेर उहाँको जुन एउटा योजना छ, उहाँको जुन एउटा अठोट छ समाजप्रतिको, त्यसलाई पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। म यहाँलाई फाउन्डेसनको तर्फबाट र बोस्टनवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आदरणीय हाम्रो नेपाली कला संस्कृतिलाई वर्षौँदेखि नेपाली माझ त्यसलाई पुर्याउँदै आउनुभएका 250 बढी ठुलो पर्दाको फिल्ममा नृत्यको निर्देशन गरिसक्नुभएका आदरणीय सर बसन्त श्रेष्ठज्यूलाई पनि म बोस्टनवासीको तर्फबाट, फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भएको। त्यसै गरी नायिका नृत्य निर्देशक लक्ष्मी श्रेष्ठज्यूलाई पनि बोस्टनवासीको तर्फबाट, फाउन्डेसनको तर्फबाट म हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। फाउन्डेसन नेपाली भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई अछ्याउन राख्नका लागि सदैव तपाईँहरूको साथमा रहनेछ। म यो कार्यक्रम सम्पन्न गर्न
यहाँ क्रियाशील सबै संघ संस्थाहरूले जुन मेहनत गर्नुभयो सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हिमालयन बिस्ट्रो रेस्टुरेन्ट परिवार र यो टिकट र यो सर्टिफिकेट सौजन्य गरिदिनु हुने सुरेश वाग्ले र बोस्टन ट्रेडिङप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईँहरू सबैजनाको सौहार्दपूर्ण सुखद उपस्थिति बिना सम्पन्न हुने छैन हुने थिएन र यहाँहरू सबैजनालाई मैले अघि नाम लिन धेरै मान्छेहरूलाई छुट्याएँ होला, ती सबै मैले गरेको गल्तीप्रति माफी माग्दै म यहाँहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र अब हाम्रो फिल्म सुरु हुन्छ, मैले 7 बजे भनेको थिएँ, 3 मिनट ढिला हुन गयो, त्यसप्रति क्षमा चाहन्छु, धन्यवाद।